हामीले CSS को बक्स मोडल हेरिसकेको छौँ र त्यो बक्समा चाहिँ हामीले स्याडो दिनु पर्यो भने कसरी दिन सक्छौँ त्यो चाहिँ आज हामी यो भिडियोमा हेर्दैछौँ। सबभन्दा पहिला म एउटा फाइल बनाउँछु बक्स स्याडो भनेर shtdow.html भनेर मैले एउटा फाइल बनाएँ। त्यसभन्दा पछाडि म यहाँनिर बोइलर प्लेट्स लिन्छु र त्यसपछि यो डकुमेन्टको ठाउँमा म सिम्पल बक्स स्याडो भनेर लेख्छु है। र हामीले जुन बक्स मोडलको भित्र चाहिँ हामीले मार्जिन प्याडिङ राखेर होइन त्यसपछि कन्टेन्ट राखेर सबै हामीले हेरिसकेको छौँ। जस्ट स्याडोको बारेमा अलिकति डिटेलमा कुरा गरौँ भनेर मैले यो भिडियो पनि बनाएको छु। त्यसभन्दा पछाडि मैले यो यहाँनिर चाहिँ हेड सेक्सनभित्र मैले स्टाइल भनेर लेखेँ। त्यसभन्दा पछाडि म बडीभित्र एउटा टिप ट्याग बनाउँछु र टिप बनाइसकेपछि मैले यहाँनिर लोरेम टेक्स्टहरू म केही लेख्छु होइन। लोरेम टेक्स्ट पनि म जस्ट 10वटा वर्डको मात्रै लोरेम टेक्स्ट बनाउँछु र स्टाइलभित्र चाहिँ म डिपमा चाहिँ के गर्छु भने एउटा बोर्डर बनाउँछु 1 पिक्सल सोलिड ग्रिन भनेर म एउटा बोर्डर बनाउँछु। यसको म मार्जिन पनि दिन्छु, जस्तै मार्जिन भनेको मैले जस्तै 20 पिक्सल दिएँ र प्याडिङ दिन्छु, प्याडिङ म 10 पिक्सल दिन्छु होइन। यति गरिसके पछाडि जस्ट म यसलाई गो लाइभमा क्लिक गर्छु र यसलाई म रन गराउँछु। रन गराइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ एउटा बक्स बनेको छ। यसको लागि अझै विड्थ पनि हामी डिफाइन गरौँ, विड्थ र हाइट पनि डिफाइन गरौँ। डिटिएच विड्थ गरेँ मैले 300 पिक्सलको विड्थ दिएँ र एचएजिएलटी हाइट गरेँ। हाइट भनेको मैले 70 पिक्सलको मैले हाइट दिएँ। यति दिइसकेपछि मसँग एउटा बक्स बनेको छ होइन। अब यो बक्सभित्र चाहिँ जस्तो मैले स्याडो दिनु पऱ्यो भने अब मैले कसरी दिन सक्छु त? त्यसको लागि सबभन्दा पहिला हामीसँग बक्स स्याडो भन्ने प्रपर्टी छ र बक्स स्याडो प्रपर्टीभित्र सबभन्दा पहिला जस्तो मैले 10 पिक्सल दिएँ, 10 पिक्सल मात्रै लेखेँ। मैले यहाँ केही पनि चेन्जेस आएको छैन किनभने मैले अब यो 10 पिक्सल भनेको मैले होरिजेन्टल दिएको हो। त्यसपछि म 10 पिक्सल लेखेर डिरेक्टली के गर्छु भने जस्तै मैले ग्रे कलर दिन्छु, 10 पिक्सल ग्रे भनेर लिएँ। यहाँ केही पनि चेन्जेस स्टिल आएको छैन है। 10 पिक्सल मैले होरिजेन्टली दिएँ, त्यसपछि मैले 20 पिक्सल भर्टिकल्ली दिएँ। हेर्नुहोस् त यो एउटा मेरो के भयो अब चाहिँ बक्स आइरहेको छ। 10 पिक्सल होरिजेन्टल र 20 पिक्सल चाहिँ भर्टिकल मैले स्याडो दिएको छु। त्यसभन्दा पछाडि मैले यसलाई कति ब्लर गर्ने भनेर दिनु पऱ्यो भने जस्तो मैले 10 पिक्सल मैले के गरेँ धेरै भ्यालु दियो भने यसले ब्लर गर्छ, 10 पिक्सलले ब्लर गर्यो। त्यसपछि यो जुन हाम्रो स्याडो आइरहेको छ यो स्याडोको साइज कति राख्ने भन्ने कुराको डिटरमाइन गर्ने काम चाहिँ मैले योभन्दा पछाडि भ्यालु दिन्छु। जस्तै मैले साइज भनेको 5 पिक्सल मात्रै राखेँ भने के भयो 5 पिक्सल साइज यसको भयो। जस्तै मैले साइज के राखेँ 1 पिक्सल मात्रै राखेँ भने यो घटेर यत्रो साइजमा आएको छ है। अझ मलाई ठुलो साइज राख्नु पऱ्यो भने जस्तो मैले 20 पिक्सल मैले स्याडोको साइज राखेँ भने यसरी बढ्छ है। त्यसको लागि अहिले मैले 2 पिक्सल साइज दिएँ यसरी चाहिँ है। अब के भयो स्याडो बनिरहेको छ। अब यही कुरालाई तपाईँले मल्टिपल स्याडो बनाउनु पऱ्यो भने के गर्न सक्नुहुन्छ, जस्ट यसलाई कपी गर्न सक्नुहुन्छ होइन। मल्टिपल पनि दिन सक्छौँ हामी र सिम्पल मैले यहाँ कमाले छुट्याएर पेस्ट गर्छु र मैले नेगेटिभमा -10 दिन्छु यतापट्टि तर ग्रेको ठाउँमा जस्तो मैले रेड कलर दिएँ होइन। रेड दिएँ भने तपाईँले देख्न सक्नुहुन्छ यतापट्टिबाट पनि स्याडो बनिरहेको छ र दुईवटा स्याडोहरू हामीले मल्टिपल स्याडोहरू पनि एकैचोटि एप्लाई गर्न सकिरहेको छौँ। तपाईँको रिक्वायरमेन्ट अनुसार तपाईँले स्याडोको साइज होरिजेन्टल भर्टिकल त्यसै गरी तपाईँको त्यसको साइज त्यसको ब्लर कति गर्ने कतिवटा स्याडो दिने भन्ने कुरा डिफाइन गर्न सक्नुहुन्छ। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला, हामी फर्दर अरू भिडियोमा हेर्नेछौँ। धन्यवाद।